स्वागत और अभिनंदन है आपका साहिब बंदगी। और आप देखना शुरू कर चुके हैं अपना पसंदीदा यूट्यूब चैनल खुशहाल ज़िंदगी। यहाँ नेपाल की राजधानी काठमांडू से लगे ललितपुर ज़िले में कबीर संत सत्संग मंदिर झमसी खेल में आज रक्षाबंधन, जी हाँ, आपके इंडिया में रक्षाबंधन और यहाँ नेपाल में जनेऊ पूर्णिमा का महोत्सव मनाया गया। आश्रम में सत्संग के बाद भंडारा हुआ और सत्संग में बहुत कुछ हुआ। पहले संतों की पूजा हुई, उसके बाद संत श्री सात्विक साहब ने जनेऊ पूर्णिमा के बाबत खूबसूरत जानकारी दी और उनके बाद उनके सदगुरु संत श्री तत्पर साहब जी ने विस्तार से आध्यात्मिक रूप से बताया कि रक्षाबंधन क्या है, जनेऊ पूर्णिमा क्या है। तो ये सारी चीज़ें हम जानते हैं, समझते हैं। बने रहिए इस वीडियो में आखिर तक। खुशहाल ज़िंदगी चैनल पर बिल्कुल नए हैं तो फ़ौरन लाइक, कमेंट, शेयर और सब्सक्राइब ज़रूर करिए और बेल आइकन को प्रेस कर बाजू के आल को सेलेक्ट कर लीजिए ताकि नोटिफिकेशन कोई मिस ना होने पाए। तो चलते हैं, इस वीडियो को अंत तक देखते रहिए और हज़ारों को ज़रूर दिखाइए। गुरुदेव सतगुरु मुक्तिदाता तेहि रूपदीप ले पूजिए बालचंदन पुष्प चरण हार गल महदीजिए कर जोरी करू मैं स्तुति गुरु
जो काल के जाल को डाला, सत्य शिक्षा दे पर खायो, सभी जड़ा मूर्ति को भटका, भूत गणा झूठ देवी दे, पार की साच सद्गुरु सो मेरे पूजा के है सकले, वही शैतान के मूरत की करूं पूजा, समीपी में सत्य भक्ति और श्रद्धा से, जन्म भर तक गुरु पद से, सत्य भक्ति और श्रद्धा से, जन्म भर तक गुरु पद से, राम स्वरूप दास हैं तेरे, करो भव पार है गुरुदेव, पार की साच सद्गुरु सो मेरे पूजा के है सकले, वही चैतन्य मूरत की करूं पूजा, समीपी। अभी आप संत गुरुजनों की विशेष पूजा को देख रहे हैं और इस वक्त यहाँ जो जनेऊ पूर्णिमा का खास त्यौहार है जो कि राष्ट्रीय स्तर पर यहाँ पर मनाया जाता है, वो किस तरीके से क्या होता है आप यहाँ साध्वी बहनों को देख सकते हैं कि जनेऊ वो बदल रहे हैं, यानी कि नई कंठी धारण कर रहे हैं। खास दिन माना जाता है इसे। हालांकि इसके पीछे की आध्यात्मिकता को अभी हम सुनने वाले हैं। संत श्री सात्विक साहब जी पूरी जानकारी देंगे। उनके बाद यहाँ के वरिष्ठ और प्रमुख संत श्री तत्पर साहब जी जनेऊ पूर्णिमा के बारे में और 9 गुणों के बारे में विस्तार से आध्यात्मिक रूप से बताने वाले हैं। मगर यहाँ नेपाल की बात करें, ख़ास तौर से आश्रमों की, काठमांडू की, तो भक्ति और श्रद्धा का अद्भुत समर्पण और संगम है। इसी के चलते यहाँ हर तरह से आध्यात्मिक पुट दिया जाता है इन चीज़ों को। आप बड़े गौर से सत्संग से लाभ लीजिए, समझिए, खुद देखिए और दूसरों को दिखाइए। आज जनेऊ पूर्णिमा है, रक्षाबंधन। इसको रक्षाबंधन भी कहा जाता है। कुंभई बांधा जल रहे, जल बिन कुंभ न होए, ज्ञानई बांधा मन रहे, मन बिन ज्ञान न होए। संत लोग और सद्गुरु संत महात्मा लोग कहते हैं कि सबका सबको आधार से ही सब होती है। ये जमीन हम लोगों को अन्न दे रही है, जमीन हमको अन्न दे रही है, धरती हम लोगों को फसल दे रही है। हम लोग ऐसे बैठे हैं तो सूरज ऊपर सूरज प्रकाश दे रही है, हम लोगों को प्रकाश दे रही है, ताप दे रही है, प्रकाश। इसके कारण से चारों तरफ हम लोग देख रहे हैं। तो सबकी तरफ से सबका रक्षा हो रहा है। घर परिवार में माता पिता अपने बच्चे को रक्षा करते हैं और माता पिता के संरक्षण में जब बच्चा रहता है तो उनके संरक्षण में रहने के कारण उनका रक्षा होता है। तो रक्षाबंधन का मतलब क्या हो गया कि संसार चराचर जगत में एक दूसरे लोग और प्रकृति, और जैसे घर में रहे तो माता पिता लड़की की रक्षा करती है, और जब ब्याह करके जाती है तो ससुराल वाले उनकी रक्षा करते हैं, उनके पति उसकी रक्षा करते हैं, पत्नी उनका रक्षा करती है। तो रक्षा बंधन का एक शब्द ऐसा है कि बंधन में रक्षा होती है। बंधन में कोई रहे तो अच्छा होता है। अब लोग कहते हैं ना, बंधन में क्यों पड़े? हम लोग बंधन में नहीं पड़ते, हम स्वतंत्र रहना चाहते हैं।
तो जो जो स्वतंत्र रहना चाहे, कोई चाहते हैं स्वतंत्र रहना, कोई चाहे तो स्वतंत्रता में परतंत्रता है और परतंत्रता में स्वतंत्रता है, बंधन में ही रक्षा होता है। कोई लड़की रात को 12 बजे बाहर में मैं स्वतंत्रता से चलता हूँ, हमको कोई क्या कह सकता है? हम भी पुरुष जैसे हम लोग स्वतंत्रता से रहना चाहते हैं, ऐसा नहीं होता है। संसार में कोई भी हो, एक दूसरे के बंधन में रहना ही पड़ता है। तो ये बंधन में रहना परतंत्रता नहीं है, सबके संरक्षण में, सबके साथ में एक दूसरे का क्या होता है? पोषण होता है। तो बंधन में मुक्ति है, और जो स्वतंत्र रहना चाहे उसका क्या है? वो बंधन हो सकता है। हम लोग ने सुने हैं दिल्ली में जो घटना हुई थी, जो रेप केस हुई थी, तो वो लड़की रात को 12 बजे दिल्ली की सड़कों में क्यों चली? वो स्वतंत्र, सब लोग स्वतंत्र रहना चाहते हैं, तो स्वतंत्रता तो ठीक है, मगर किसी के संरक्षण में, किसी के साथ में कोई रहे तो वहाँ उनकी सुरक्षा होती है। तो रक्षा बंधन का मतलब ये है कि बंधन में रक्षा है। रक्षा बंधन, ये शब्द कितना अच्छा है, रक्षा बंधन। बंधन में सबका रक्षा होती है और परतंत्रता में स्वतंत्रता होती है और स्वतंत्रता में परतंत्रता होती है। तो ये सदगुरु कबीर साहब का ये शब्द है कि किसको संभालना है? अपने मन को ही संभालना है। कुंभ ही बांधा जल रहे, कोई बर्तन हो तो वो बर्तन नहीं हो तो पानी कहाँ आता है? बर्तन में तो पानी आता है। कुंभ ही बांधा जल रहे, जल भी नहीं कुंभ न हो। अगर जल नहीं हो तो कुंभ का कोई मतलब नहीं। इसी प्रकार ज्ञान किसको दिया जाता है? अपने मन को। अगर मन ही नहीं हो तो, इसलिए संसार का यावत जितना व्यवहार है सब मन से ही संपादित होता है। मन को ही संभालना है, मन को ही ठीक करना है। और लोग कहते हैं ना, ये मन ही सबका बंधन का कारण है, मन सब पाप का बाप है, ये भी कहते हैं। और मन को ही हम लोग अच्छा करते हैं, ठीक करते हैं, तो मन ही मुक्ति के द्वार तक ले जाने का जो रास्ता है, उसकी शुरुआत है ये मन ही है। तो संत गुरु का जो निर्देश है कि आज रक्षाबंधन के पावन पर्व है, इसमें हम लोग 9 दोड़ा जनेऊ पहनते हैं। इसके महत्व साहब अभी बताएंगे। तो सब सद्गुण सदाचार का पालन करते हुए और एक अर्का का सबको सम्मान करते हुए, सम्मान एक का नहीं, सबका, जैसे प्रकृति का भी सम्मान, सबके सहयोग से हमारा जीवन चल रही है ना। अगर बाहर का प्रकृति हमको कुछ न दे तो सबकी संयोग से हमारा शरीर चल रही है, हमारा जीवन चल रहा है। तो प्रकृति और हमारे परिवार के सब लोग और जितने लोग हैं संसार के यावत जितने लोग हैं, सबके सहयोग से, सबकी सद्भाव से, सबकी दायरे में हम लोग रह रहे हैं। सबकी सीमा में, कहते हैं नेपाली में, सीमा में हम लोग रहे हैं। तो वो सीमाना बंधन नहीं है, वो स्वतंत्रता है। उसमें हम लोग रह करके आनंद से रह सकते हैं। इसलिए हर दिन हम लोग सुबह उठे तो सबका प्रणाम करें, सबको साहिब बंदगी करें, अपने माता पिता को साहिब बंदगी करें, अपने इष्ट सदगुरु संत गुरुजन को साहिब बंदगी करें और सब प्रकृति को भी साहिब बंदगी करें, जिसके द्वारा हमारा पोषण होती है। और यही इन लोगों के इन्हीं की छाया में, इन्हीं के संरक्षण में हम लोगों का पोषण हो रहा है। और यही हमारा मुक्ति का कारण और आनंद का कारण भी होती है। तो कबीर साहब के पद से मैंने जो कहा, कुंभई बाधा जल रहे, जल बिनु कुंभ न होए, ज्ञान ही बाधा मन रहे, मन बिनु ज्ञान न होए। मन खराब नहीं है, अच्छा बनाएंगे तो मन ही मुक्ति का कारण है।
इसमें उदाहरण यही दिया गया है कि पानी हो अगर उसमें बर्तन न हो, पानी भी है बर्तन भी है, बर्तन है तो पानी है, पानी नहीं है तो बर्तन का कोई अस्तित्व नहीं है। कबीर साहब ने इसकी इस ढंग से इस भाव को अर्थाया है। अब हमारे पूज्य गुरुदेव जी हमारे सामने में विराजमान है। साहब से ये जनेऊ के 9 गुण जनेऊ का क्या अर्थ है, इसके बारे में हम लोग विस्तार से सुनेंगे। सद्गुरुदेव को जय। साहेब जय। मुदमंगलमय संत समाज, धर्म प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज जनै पूर्णे रक्षाबन्धन रे यहाँ चाहिँ रक्षाबन्धन भन्दैनन्, जनै पूर्णे भन्छन्, जनै बदल्छन्। जनैमा जस्तो कि हाम्रो यो घर किन बनाउनु पर्यो भने पानी घाम हावा सबैबाट जोगिनुको निम्ति घर चाहियो, ढोका चाहियो, भित्र कोही नआउन्। यो रक्षा, आफ्नो रक्षाको निम्ति यो घर चाहियो। देशको रक्षाको निम्ति सेना पुलिस चाहियो। आफ्नो शरीरको निम्ति यो कपडा चाहियो। त्यस्तै ब्राह्मण क्षेत्रीहरूले जनै बदल्छन्, जनै लाउँछन्। ब्राह्मणहरूले जनै वर्तमान गर्दाखेरि उनीहरूले के भने हुन्छन् त्यो कसैले पनि पालन गर्दैनन्। लायो सिद्धियो, तर त्यसमा एउटा डोडोमा एउटा जनै गुण छ, त्यो गुणलाई पालन गर्नु भनेर भने हुन्छ। अब हाम्रो यहाँ दिदीबहिनीहरूले पनि यहाँ कबीरपन्थी होस् वा अरू कुनै सिद्धान्तका कोहीले यहाँ नारीमा बाने हुन्छन्, सतनामीहरूले यहाँ बान्छन् नारीमा डोडो। अब कोहीले कण्ठी लाउँछन्, कोहीले रुद्राक्षी माला लाउँछन्। अब हामीहरूको यो कबीरपन्थीहरू चाहिँ जनै यो चन्दनको यो बनाएको हुन्छ, त्यो त्यसमा उनीहरूले लगाउने गरेको छ, कण्ठी भनिन्छ, हिरा कण्ठी भनिन्छ। अब त्यसमा हाम्रा पहिला ऋषिमुनिहरू ब्राह्मणहरूले के गर्थे भनेदेखि 9 डोडा हुन्थ्यो जनै। त्यहाँबाट पछि 9 डोडामा रहन नसकेर 6 डोडामा आए। 9 डोडा 6 डोडा यो किन भयो त भनेदेखि 9 डोडामा भन्नुभएको छ ऋजु तपस्वी सन्तुष्ट क्षमाशिलो जितेन्द्रिय दाता ज्ञानी दयालुश्च ब्राह्मण नवभिरुगुणै भनेको छ। ऋजु भनेको सरलता, कठोर नबन्नु, रिसाहा नबन्नु, सरल भन्नु मान्छे। किनभने हामीसँग सबैजनाले सरल व्यवहार गर्दै हुन्थ्यो। मलाई कसैले दबाएर नबोली हुन्थ्यो, मलाई कसैले हेपेर नबोले हुन्थ्यो भन्ने हुन्छ। सबै मान चाहन्छन्, सबैले नम्र भएर बोलेको, मिठो वचन बोलेको सबैलाई मनपर्छ। कठोर हेलचक्री गरेर बोलेको, हेपेर बोलेको, गरिब देखेर अथवा नपढ्या देखेर पढ्या मान्छेले नपढ्यालाई हेपेर बोल्ने, यसले के जानेछ र भन्ने, यस्तो मान्छेको स्वभाव हुन्छ। त्यो स्वभावले दुःख पाउँछ। उस्तै तेरो पढाइ के गर्छ त्यो भने थप्पड दिन सक्छ बलिया मान्छेले, कुटै खान्छ। त्यस कारण सरलता, चाहे धनी होस् चाहे गरिब होस्, चाहे पढेका विद्वान हुन् चाहे अपठित हुन्, सबैले सरलता स्वभाव बनाउनै पर्छ। हामी पुलिस सिपाहीहरू त जब एकदम जर्खरिया बोल्न सक्दैनौँ, किनभने अलिकति टटेर बोल्यो भने के भनिस् भनेर त्यहाँ लगाएर थुनिन्छ। उसो राम्रै बोल्नुपर्छ। त रिजु भनेको सरलता, सरल भन्नुहोस्। अनि तपस्वी भनेको
जस्तो मनुष्य ऋषिमुनिहरू तपस्या एकान्तमा बसेर तपस्या गर्थे पहिला पहिला। अब हाम्रो यो आफ्नै घरमा पनि तपस्या भने के भने नखाने कुरो, खान नहुने कुरो नखाने, जस्तो हिंसा, मदिरा, अन्डा, यो खाने चिज हाम्रो होइन, मान्छेले खाइरहेको हुन्छ। तपस्या भनेको यो मनले जे भन्यो पतनतिर लैजाने, यो मनको चाहिँ नि स्वभाव हुन्छ। तलतिर ओह्राल्ने, माथितिर जान खोज्दैन। अहङ्कारले चाहिँ माथि जान खोज्ने हो कुराले चाहिँ, व्यवहारले चाहिँ तलतिर गइरहेछ मान्छे। त तपस्या भनेको आफ्नो मन इन्द्रियलाई आफ्नो बसमा राखेर बस्नु, उसको मान मर्यादा रहन्छ। जो खुल्ला रूपले हिँड्छ उसको मान मर्यादा रहँदैन। अहिले यहाँ सात्विकले भनेका थिए दिल्लीमा त्यो बसमै उसको त्यो एउटा केटीको ऊ भयो, बलात्कार भयो। अब रातिमा किन हिँड्नु पर्यो, आफ्नै घरमा बसे हुन्थ्यो नि। अब मनमानी स्वतन्त्र भएर हिँड्न खोज्दाखेरि खतरा त अवश्य हुन्छ। परतन्त्रमा स्वतन्त्रतामा परतन्त्र भने यही हो। अब परतन्त्रमा आमा बाउको लोग्नीको बिहा गरेको छ भने लोग्नीको अधीनमा बस्यो भने के भने उसको रक्षा हुन्छ। आइमाईलाई लोग्ने मान्छेले रक्षा गर्नै पर्ने। स्वतन्त्र हिँड्दाखेरि भाड भैलो गरेर हिँड्यो भनेदेखि दुःख पाउँछ। जस्तो हामीले अन्नलाई रक्षा गऱ्यौँ भनेदेखि अन्नले हामीलाई रक्षा गर्छ। अन्न नखाइ हुँदैन। अन्नलाई जाँचै हामी कहाँ फाल्छौँ र, फाल्दैनौँ नि। पानीलाई हामी रक्षा गर्छौँ, पानीले हामीलाई रक्षा गर्छ। बारी नालीलाई हामीले रक्षा गर्छौँ, उसले त्यो त्यसैबाट हाम्रो शरीरको रक्षा हुन्छ। नखाइकन त कोही पनि बाँच्दैनन्, खानै पर्छ। खान परेपछि त बचाउनु पऱ्यो नि। त्यस कारणले तपस्या भनेको नचाहिँदो कुरालाई तिर नगएर सन्त महात्माहरूले, ज्ञानीहरूले, बाउ आमाले आफ्नो खली खाएका सबै हन्डर ठक्कर खाएर खाइसकेका मान्छेले त्यो भविष्यमा यसबाट दुःख हुन्छ भनेर उनीहरूले तह लाउन खोजिया हुन्छन्। तह नलाउनेहरू पछिबाट धोका, स्वतन्त्र हिँड्दाखेरि परतन्त्रमा गएर जेलमा पनि पर्नुपर्छ। तपस्वी सन्तुष्ट अनि आफ्नो बाहुबलमा, आफ्नो भाग्यमा सन्तुष्ट। सन्तुष्ट भनेर हात बाँधेर बस्नेहरूलाई त केही पनि आउँदैन। केही न केही इलम गर्नै पर्यो, केही न केही पढेर जागिर खाए पनि, नोकरी गरे पनि, अथवा व्यापार गरे पनि, खेती गरे कि अहिले त खेती गर्ने ठाउँै छैन। यो सहरभित्र कति खेती हुन्थ्यो, कति धान हुन्थ्यो। एक पाथीमा 8 मुरी फल्थ्यो, माना मुरी। अब अहिले सबै घरै घर भयो। अब घर चपाउनु भएन। अहिले चाहिँ यो बालमा मान्छेले राखिछाडेका छन्। के यहाँका चाहिँ मान्छे सबै सरकारले सबैलाई लखडिदियो भनेदेखि, जा आफ्नो ठाउँमा जा भनेर पठाइदियो भनेदेखि यहाँका बालमा राखेर खानेहरू भोगै पर्नु पर्छ। तर सन्तुष्ट, आफ्नो बाहुबलमा, आफ्नो भाग्यमा सन्तुष्ट रहनु, अर्काको देखेर नजल्नु, डाँडो नगर्नु भनेको यो। क्षमा, क्षमा हामीले केही गल्ती गऱ्यौँ भने मलाई केही नभनिदिए हुन्थ्यो, सजाय नगरे हुन्थ्यो भन्ने मान्छेको मनमा हुन्छ। त्यस्तै हामीहरूले पनि कुनै अब व्यवहारमा केही न केही बिग्रिन्छ, केही न केही क्षति हुनसक्छ। त्यसमा क्षमा चाहन्छन् मान्छेले। त क्षमा ठुलोले क्षमा दिनुपर्छ, सानोलाई क्षमा दिनुपर्छ। सानोले होस् कि ठुलोले होस् कि गल्ती हो भने सबैकोबाट हुन्छ। त्यो गल्ती धेरै ठुलो गल्ती गऱ्यो भने त सरकारबाटै उसलाई कानुन लाग्छ। सानोतिनो घर व्यवहारमा चाहिँ गल्ती भइरहन्छ। कहिलेकाहीँ यस्तो काम गर्दा गर्दै सिसा गिलास फुट्छ, भाँडा खसेर कुच्चिन्छ, अनेक हुन्छ।
क्षमावान हुनुपर्दछ। हामी क्षमा हामीले गल्ती भयो भने केही नभनी हुन्थ्यो भने जस्तो हुन्छ। क्षमा चाहन्छन् अनि क्षमा दिनुपर्दछ। उसकोमा के छ, क्षमा बढ्नु को चाहिए छोड्नु को उत्पात, विष्णु का क्या घटी गया जो भृगु मुनि मारे लात भनेर भनेको छ। त्यो भने के भनेदेखि ब्रह्मा विष्णु महेश्वरलाई मान्ने जुन ऋषि मुनिहरू थिए, कोही विष्णु ठुलो भन्ने, कोही शिव ठुलो भन्ने, कोही ब्रह्मा ठुलो भन्ने, कोही फलानु ठुलो भन्ने, अनि यो जात को ठुलो त जात बढ्यो भनेर भृगुमुनि म जाँच्छु भनेर गएछन् रे। भृगुमुनि ब्रह्माको छोरा भनेर भनिन्छ। अनि गएर ठिङ्ग उभिएर बाउले गएर प्रणाम गर्नु पर्थ्यो, शिर झुकाउनु पर्थ्यो। जात्न गएको किन झुक्थे? अनि यसको त सोमत बिग्रेर गएछ, यसको बानी बिग्रेर गएछ भनेर गाली दिन थाले अरे, हप्काउन थाले अरे। अनि त्यहाँबाट यिनीहरू पनि अलिकति तामसी नै रहेछन् भनेर सुर्क भागेछन्। त्यहाँबाट गएर शङ्कर कहाँ गएर के भनेछन्, बुढो भयो माथि चढ्ने, बाघको हात्तीको छाला बेर्ने, बाघको छाला ओढ्ने, मसानमा बस्ने, खरानी गस्ने भनेर निन्दा गर्न थालेछ अरे। अनि डाँडा त्रिशुल लिएके भनिस् भनेर त्रिशुल उठाएर हिर्काउन तयार भयो अरे। त्यहाँबाट पनि भागेछन् अरे। अनि गएर विष्णु सुतिरहेको थिए अरे। अनि गएर चाहिँ छातीमा लातले बुवाङ्गै हानेछन् अरे। छातीले हान्दाखेरि ओहो मेरो वज्रसमानको छातीमा हजुरको पाउ पर्यो, कताबाट पर्न गयो भनेर गोडा मोले अरे विष्णुले। सबैभन्दा ठुलो यिनी पो रहेछन् भनेर भने जस्तै जो सहन्छ त्यसो रहन्छ। सहेन भनेदेखि हुन्छ झमेला उठ्छ। रिस उठ्यो बाङ्गे हानिदियो कि मर्ला। बलियो मान्छेले निर्दो मान्छेलाई हान्यो भने त मर्छ पनि। कि त मुद्दा लगाइदिन्छ उसले, निर्दो त भयो, उसले सोध्न सक्यो तर मुद्दा लगाइदिन्छ। अब त्यसमा चाहिँ पुलिसलाई, न्यायाधीशलाई, वकिललाई पैसा खुवाउँदा आफू टाट पारिदिन्छ। एकछिनको रिस खप्नु नसक्दाखेरि मान्छेहरूको घरबारै खत्तम हुन्छ। त्यस कारणले रिस गर्नु हुँदैन। क्षमाशीलो अनि शीलवान भन्ने। घरमा कोही आएर ल भन्नुहोस् कहाँबाट आइलाग्यो यो, किन आयो कुनी भनेर कोही पाहुना आयो भनेदेखि यो खाना आएको होला, के लिन आएको होला भन्ने ठानेर मान्छे अघिबाट तर्सिन्छन्। हाम्रो गाउँमा एउटा घरमा मान्छे के गर्छ, माग्ने आयो भने के बाहिर छ भने काँला मुनि लुग्ने, घरमा छ भनेदेखि ढोका लाएर माथि गएर भने त्यो भिक्षा नदिने। त्यस्तो मान्छे पनि हुन्छन्। अनि क्षमाशीलो जितेन्द्रिय, इन्द्रिय जित भएर बस्नु। जति मान्छेले इन्द्रियको भोगी हुन्छ त्यसलाई त्यत्तिकै दुःख हुन्छ, त्यत्तिकै मन चञ्चल हुन्छ। ऋषिमुनिहरूले त्यसै भने होइन। यो जतिको मन चञ्चल हुन्छ त्यसलाई शान्ति हुँदैन। अब एउटा 10जना साथी चाहिँ एउटा गजडी छ भने सङ्गत गऱ्यो, झड्या छ त्योसँग सङ्गत गऱ्यो, तास खेल्ने छ त्योसँग सङ्गत गऱ्यो, अर्को सबैजना सङ्गत गऱ्यो भने एउटा जडियाले जहाँ खान्छ भन्छ, अरू समाज तान्छ, उहाँ जाउँ तास खेल्न जाउँ भन्छ, एउटाले हिँडेर उहाँ जाउँ भन्छ। अब कतातिर 10तिर तान्छ। त्यस्तै हामीले बानी अनेक लत आदत बनाएको छौँ भनेदेखि त्यो आदतले तान्छ कि पशुलाई चाहिँ डाम्लो लगाएर डोड्याएर तान्नुपर्छ, मान्छे चाहिँ त्यसै तानिएर जान्छ। त्यो मनको भित्रको वासना आसक्तिले तानेर जहाँ जड्या छ भने हट्टीमा पुर्याइन्छ, गजडी छ भने अखाडामा पुर्याइन्छ, ज्वाडी छ भने खालमा पुर्याइदिन्छ। जे लत लागेको छ त्यो ठाउँमा पुर्याइदिन्छ। अनि पैसा छैन, अनि मान्छे चोर हुने, डाका हुने, बदमास हुने कारण त यही त हो। आफ्नो आस्थाले पुग्दैन। आस्थाले भयो भने घर खेत सबै बिगाउँछ। लखनऊमा एउटा 14वटा घर थियो अरे एउटा मान्छेको। 3 सो हेर्ने रे। हेर्दा आम्दानी छैन, 3 सो हेर्नुपर्ने, अब खानु पनि पर्ने, सबै थोक गर्नुपर्ने। उसलाई गर्दाखेरि 14वटा घर बिकेर
आखिर माग्ने भएर खायो अरे। मान्छेले हाम्रो यहाँ बद्ली शमशेर भन्ने एउटा राणा पनि त्यस्तै भए। ऊ सबै कुरो दुर्गुण भएपछि त्यो दुर्गुणले गर्दा पैसा 9 करोड चाँदीको रुपियाँ बाँडेको, पछि त्यो 9 करोड सिद्धिकन मौजा पनि बेचेर सिद्धियो। त्यहाँबाट आफ्नो क्याम्पको अलिअलि टुक्रा गरेर बेच्यो। पछि चाहिँ त्यो क्याम्प पनि घर पनि सबै बेचेर अमेरिकनको नोकर लाग्यो। अमेरिकनको नोकर लाग्दाखेरि अब बानी त त्यस्तै छ। अनि त्यो अमेरिकन कहाँ पेट्रोल चोरेछ। पेट्रोल चोरेपछि अब उनीहरूको त त्यस्तो एकदम सख्त कानुन हुन्छ। तुरुन्तै हटाइदियो। हटाउँदाखेरि अब त नाङ्गो भयो। अब के गर्ने? त्यो सिम्बु पछाडि इचङ्गु भन्ने ठाउँमा कान्लोमा चाहिँ छाप्रो हालेर त्यहाँ एउटा नेवार्ने एउटा बुढी नेवार्ने, अब ऊ पनि त्यस्तै भाँडिया नेवार्ने होला, ऊ पनि भाँडिया, ऊ पनि भाँडिया मिले। त्यहाँबाट त्यो कान्लामा छाप्रो हालेर बसेर, अनि यहाँ पहिला यहाँ बस केही पनि थिएन, ट्रक थियो। त्यो ट्रकमा ल आउनुहोस् भने एकजना मिलाइदिएको 20 पैसा दिने साउले। अनि त्यो 10 जना मिलायो भने 2 रुपियाँ भयो। 15 जना मिलाइदियो भनेदेखि 3 रुपियाँ भयो। यसै गरेर बिहानभरि 3 रुपियाँ, उसको हप्ता त सस्तो। अनि त्यही साग सब्जी चामल दाल किनेर लग्यो। अनि त्यहाँनिरहरूले पकाइदिन्थे, त्यो खायो। अब कसरी मरे ती 2 जनाहरू पछि हामीलाई थाहा भएन। अब अल्को एकदम लामो नाक गरे अल्को रहेछन्। अनि हाम्रो यहाँ गुरुले हेर उयो बद्ली शमशेर भन्ने यही हो भनेर साहबले चिनाइदियो बसेको थियो। त लत आदत हामीले अनेक साथी बनायौँ भनेदेखि त्यो साथीले हामीलाई दुःख दिन्छ। त्यस मान्छेले कुनै पनि अवगुण नराखेर हामीलाई शुद्ध सात्विक भोजन बिहान बेलुका खान पाए पुग्यो हामीलाई। सन्तुष्ट क्षमाशीलो जितेन्द्रिय अनि इन्द्रिय जित भएर बसोस् रे। दाता ज्ञानी अनि दिनी मत पनि, दाता पनि हुनुपर्दछ, लिने मात्रै होइन दिनी पनि गर्नुपर्छ। अनि ज्ञानी भनेको आत्मज्ञानी हो। म मेरो हृदयमा यो देहमा बस्ने जुन चेतना आत्मा हो, यो केही होइन। यो देह छन्जेल देह ढलेपछि केही पनि कर्मफल भोग्नु पर्दैन भन्ने अहिलेका नवयुवकहरूको यो पनि नास्तिकता छ। तर त्यसो होइन। चाहे मानुन् चाहे नमानुन्, जाने कुरो बुझ्या कुरो भन्नै पर्छ। यो आत्मा जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थालाई जानिरहेछ। जागेको अवस्था सबै व्यवहार गरिरहेछ। स्वप्नमा स्वप्न अवस्थालाई जान्दछ। सुतिरहेछ मान्छे, कहाँ गएको के खाएको कोसँग भेटेगाटेको त्यो सबै स्वप्नमा उसले स्वप्नमा पनि ऊ देखिरहेछ। सुसुप्ति अवस्थामा जान्छ। सुसुप्ति अवस्थामा पनि अब जब जाग्छ, आज म खुबसँग निदाइ, यही न सपना देखि न खुब त्यो आनन्दसँग निधाएको पनि जानिराख्ने त्यो जुन भित्र आत्मा हो, त्यो त्यसैले भन्छन् ब्रह्म ईश्वर हृदयवासी राम भगवान शिव जे भने पनि हाम्रो हृदयमा छ भएर नै हामी बाँचिरहेछौँ। जुन दिन त्यो निस्किन्छ त्यही दिन हाम्रो आँखा भए पनि नभए यो केटा भए पनि आँखा छ, हात गोडा छ, मुख छ, कान छ, सबै केही काम गर्दैन। किनभने ड्राइभर निस्केर हिँड्यो, अझ मोटरले के गर्ने? त त्यस कारणले क्षमाशीलो जितेन्द्रिय दाता ज्ञानी दयालु छ ब्राह्मण नववीर गुणै भनेको छ। ब्राह्मणको यो 9वटा गुण हुनुपर्दछ भनेको छ। दाता होस्, ज्ञानी होस्, ज्ञानी भने आत्मज्ञानी होस्। अनि आत्मज्ञानी भएको मान्छेले, जानेको मान्छेले अनि अर्कालाई दिल दुख्ने गरेर कसैलाई पनि भन्दैन, कसैलाई हेप्दैन। आफै समान सबैलाई देख्छ उसले। सबै मै समान हुन् भनेर, चाहे गरिब हुन्, चाहे पढ्या हुन्, चाहे नपढ्या हुन्, चाहे विद्वान हुन्, सबैलाई समान दृष्टिले उसले हेर्छ। कुनै पशु पन्छीलाई उसले मार्दैन। ऊ किनभने आफै समान सबैलाई देख्दछ। क्षमाशीलो चेतन दाता ज्ञानी दयालु छ ब्राह्मण नवीर गुणै। अब ब्राह्मणले मात्रै होइन, यो यहाँ के छ भनेदेखि मनुष्य मात्रले यो गुणलाई धारण गर्नुपर्छ।
ब्राह्मणलाई मात्रै भन्ने कुरा होइन, क्षेत्रीले मात्रै भन्ने कुरा होइन, हर जातिले यो पालना गर्नु पर्ने मनुष्यको गुण हो, यो मनुष्यकै कर्तव्य हो भनेर सन्त महात्माहरूले भन्नुभएको छ। त्यही अनुसार मैले यहाँ हाम्रो आफ्नो अनुभव पनि हो, सन्त महात्माको वाणीलाई लिएर पनि हो। त्यस कारणले यो सबैको कल्याण गर्न परिहाल्छ। एक दिन शरीर जवान भन्दैन, अल्बैसी भन्दैन, केटी भन्दैन, कुन दिन हाम्रो आइपुग्छ खुर्कन जानुपर्छ। गएपछि गरेको कर्मको फल नभइकन चोर्न गयो भने गएर चाहिँ जेल खान जानुपर्छ, बदमासी गऱ्यो भनेदेखि जेलमा जानुपर्छ। त्यस्तै यहाँ राजदण्ड हुन्छ, मरेर गएपछि देवदण्ड भनेको यो मनले जे गरेछ नचाहिँदो काम गरेछ पनि त्यो सहनु। कहीँ जन्मिएर कसैले हेला गरेछ भने सानी आमा भएको ठाउँमा जन्मिएला, आफ्नो आमा बेलै मर्ला, त्यसले कति हेला गरे हुन्छ गर्छिन् तिनले, त त्यस्तो हुन्छ। त्यस कारण यो सबै संसारमा देखिन आएको छ। मान्छेले दुःख भोगेको पनि देखिया छ, सुख भोगेको पनि देखिया छ। त्यस कारण यो जानेर हामीले आफू होसियार भएर बस्नुपर्छ भनेर सन्त महात्माले भन्नुभएको हो। त्यो कुरा मैले 10-15 मिनट कति लाग्यो मैले भनिदिइहालेँ यहाँहरूको सबैको अगाडि। अब पाल्ने त्यसलाई पालना गर्ने नगर्ने आफ्नो इच्छा हो, आफ्नो कल्याण गर्ने या नगर्ने आफ्नै इच्छा हो। यो सन्त महात्माहरू खाना निम्ति एकवटा बग्छन्, बग्ने गरेका छन् भनेर भन्छन्। तर सन्त महात्मा नभएदेखि संसारमा लडेर मर्थे, जलेर मर्थे। सन्त महात्माहरूले नै सबै तहलाइरहेका छन् मान्छेहरूलाई धेरै जस्तो। त्यस कारणले यही कुरा हो। म यति भनेर म आफ्नो वाणीलाई विराम दिन्छु। बोलौँ सद्गुरुदेवको जय। संत समाज को, भक्त समाज को, जने पूर्णिमा को साहेब। प्रसाद को लागि अब